यो भीमसेन गापा छ अश्रांगको धर्मदेवी भट्टको निजी आवधिको सर्पगन्धा खेती हो। द राउरफिया सर्पेन्टिना इज कल्टिभेटेड इन भीमसेन रुरल म्युनिसिपालिटी भीमसेन गापा 6 गोर्खा। सर्पगन्धा बहुमूल्य प्रजाति हो। यसको बोटानिकल नेम राउरफिया सर्पेन्टिना हो। यसलाई चाँद मरुवा वा सर्पेन्टिना पनि भनिन्छ। यो एपो साइनेसिया वनस्पति परिवारमा पर्छ। सर्पगन्धा सदाबहार प्रजाति हो। यो समुद्र सतहदेखि 2100 मिटर उचाइको दक्षिणी मोहडामा खेती गरिएको छ। 2075 श्रावण 5-6 गते सारिएको यो बिरुवा औसत 1 मिटर को उचाइको हुन्छ र यहाँ 1 फिटसम्मको उचाइ भएको छ। यहाँको माटो रातो सुक्खा रहेको छ भने यसलाई टाँकी कटर बडहर सिल्टिमुर आदि छायादार प्रजाति भएकोले हल्का छायायुक्त स्थानमा खेती गरिएको छ। यस स्थानमा एक रोपनीमा 2000 सर्पगन्धाको बिरुवा खेती गरिएको छ। यो भाद्र आश्विन र चैत वैशाखमा वर्षको 2 पटक फुल फुल्दछ र यो फल सुरुमा हरियो रङको र पाकेपछि कालो रङको फलहरू हुन्छ। यसको खेतीलाई 15 सेन्टिमिटर अग्लो ड्याङ बनाएर 15 सेन्टिमिटर अग्लो ड्याङ बनाई एक ड्याङदेखि अर्को ड्याङको दुरी 60 सेन्टिमिटरको दुरीमा र एक बिरुवादेखि अर्को बिरुवाको दुरी 30 सेन्टिमिटरको फरकमा खेती गरिएको छ। उपयोगिता सर्पगन्धाको प्रमुख उपयोगी भाग यसको जरा हो। यसलाई रक्तचाप निद्रा नलाग्ने पागलपन र उत्तेजना वा मिर्गी रोगमा यसको प्रयोग गरिन्छ। यसको जरामा सर्पेन्टाइन रिसर्पिन र एजमालिन नामक रसायनहरू पाइन्छ जुन अत्यन्त मूल्यवान हुन्छ। यसको हालको बजार मूल्य 450-500 रुपियाँ किलो पर्दछ र राजस्व 20 रुपियाँ प्रति किलो रहेको छ। नीतिगत व्यवस्था नेपालमा वन ऐन 2049 र वन नियमावली 2051 बमोजिम सर्पगन्धा प्रशोधन बिना विदेश निकासीमा प्रतिबन्ध लगाएको प्रजाति हो। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको र अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसले यसलाई सङ्कटापन्न प्रजातिको अनुसूची 2 सूचीकृत गरेको छ। विश्व सम्पदा महासङ्घ IUCNले पनि यस प्रजातिलाई सङ्कटापन्न वनस्पतिको सूचीमा राखेको छ। निजी आवादीमा गरिएको खेती बाट उत्पादित सर्पगन्धा साइटिसको नियमअनुसार सङ्कलन तथा बिक्री वितरण गरिन्छ। यसलाई बिरुवा रोपेको 18 महिना पछि पौष माघमा जरा खनेर सङ्कलन गरिन्छ। साधारणतया यसको बजार अत्यन्त अन्तर्राष्ट्रिय रूपमा रहेको छ र यो प्रजाति उष्ण प्रदेशी हावापानीमा सजिलैसँग खेती गर्न सकिन्छ।